ल है गाइज आज चाहिँ यो धान काट्ने दिन छ। अब वर्षभरिको कमाइ यही हो, त्यसैलाई थन्क्याउने हो, त्यहाँदेखि झ्याम झ्याम भात खाने। अनि यो भातको साथी सब्जी यताउता तेल नुन भुटुनको लागि चाहिँ अब यसो यताउता खोजी गर्नुपर्ने छ। ठिकै छ, हेरौँ अब के कसो हुन्छ। आज यो काट्ने हो। यो धान प्रति मुरी 3500, केजीको चामल 120 पर्छ है साथी हो। र यसको लागि चाहिँ यतै यो थुक्पा खाजा दिने निर्णय गरियो। हुन त गाउँघरकै उत्पादनलाई जोड दिनुपर्ने हो, र पनि अल्छीको कारणले गर्दा यो छिटो मिठो यही थुक्पा पकाउँ, यसैलाई चाहिँ बढी मन पराउँछन् भन्ने उद्देश्य लिएर चाहिँ चट्ट यो जाडो मौसममा यो पानीमा बेसार लगाइयो अनि उमालियो। त्यसपछि हाम्रो यहाँ साउनीले चाहिँ चट्टसँग थुक्पा हाल्दैछ है, देब्रे हातले दाहिने हातले झ्याम झ्यामी थुक्पा चाहिँ हेर त लाकोलाई छ। धेरै न उतै 13 प्याकेट मात्रै पकाएको छ। खेतला चाहिँ 14-15 जनाले खाइसक्छु भन्ने कुरो गर्छ अनि गाह्रो छ त गाइज हो जिन्दगी कटाउन। यस्तै छ, लाकोलाई छ हालेको छ लाको छ। ओ देब्रे हातले दाहिने हातले दुवै हात पो चलाउँछ हौ। गाह्रो छ त गाइज। अझै हाल्दैछ, 14 पो पुर्याइ, 14 प्याकेटै। 13 प्याकेट त मै फुटाउनु। ल अब थुक्पा चाहिँ डाम उम्लिँदैछ। अब यहाँ पहेँलो बेसारमा थुक्पा उफ्री छ। हेरौँ अब यो बेसार हाल्दा नि फाइदै हुन्छ नि त साथी हो। मौसम चिसो छ, चिसो मौसम भएपछि घाँटीको समस्या, रुगा खोकी हरेक आइलाग्छ। त्यसमा चाहिँ यो तातो बेसारमा के भन्छ, बेसारलाई चाहिँ तातो पानीमा मजाले लाएर उमालेपछि यसरी केही चिज पकाइयो भने बेसार खाइन्छ। त्यसले हामीलाई निको हुन्छ। हेर्नुहोस् अब लगभग थोक्पा रेडी हुँदैछ। यहाँ त्यसमा चिसो पानी लाउने काम भइरहेको छ घर मालिकनीबाट। यसलाई चाहिँ यसरी 2-4 खेप सफा गरिसकेपछि धोइसकेपछि अब यो लगभग यो थोक्पा रेडी हुने क्रममा छ है साथी हो। ल त यो अब चाहिँ अघि देखाएको मेरो यो माथिबाट घरबाट खिचेको हो। अब धान काट्ने क्रम यहाँ माथिसम्म आइसक्यो। अब लगभग अब यहाँ माथि नै आइसक्यो हेर्नु गाइज, यहाँ आयो। अब लगभग यति काटिसकेर खाजा खाने भन्ने कुरो हुँदैछ। अब हामी त्यो अघि बिहान बनाएको थुक्पा चाहिँ तातो सुपमा खाने कुरो छ। ल गाइज, यो पल्लो खेत धान काट्न बाँकी छ। यो खेत चाहिँ लगभग सकियो। अब थोरै छ। अब खाजा खाने पाला आयो है त साथी हो। अब चाहिँ भने हामी खाजा खाँदैछौँ। खेतला भाइहरू यी झन् ठुला खेतला 3 भाइ साथी। यसले कम आमामा गफ उस्तै छ साथीहरूको, काम उस्तै। गाह्रो छ त। यो त हाम्रो मिजामै हुनुहुन्छ बडी आमा, थुक्पा खाँदै हुनुहुन्छ खाजा। यता 2 जना छन् सिपाही, यता काकी हुनुहुन्छ। यहाँ नअटेर पनि छ। यहाँ 2टाको चाहिन्छ। यता फेरि बड्डो टिम छ, बड्डो टिम यस्तै छ। यता मम्मी भान्से, यता बुहारी भाउजूहरू भान्से, यस्तै छ है। ल अब चट्ट धान काटिसक्यो। अब लगभग खेतलाहरूलाई बिदा पनि दिइसक्यो। हामी त्यसमा छौँ है, अहिले त्यस्तो अवस्थामा छौँ है त साथीहरू। अनि हामी यस्तो छौँ है, धान काटेर सकियो साथीहरूलाई है त। अब आजलाई चाहिँ यो धान काट्ने भिडियो यहीँ अन्त्य गरौँ कि जस्तो लाग्दैछ। र अब सम्भव भएसम्म र भ्याइयो भने त्यसलाई थुपारेको, कुन्यु लगाएको, पछि गोरु घुमाएर दाइँ गरेको सब देखाउने कोसिस गर्नेछु। यो चाहिँ खलेगरा है साथी हो, खलेगरा
लगभग धेरै 3 मुरी 4 मुरी फल्छ होला यो गरामा त्यस्तै छ। यस्तै छ। अब यति भइसकेपछि समयले अब केही साथ दियो भने ढुक्क भयो 1 वर्षको लागि है त।